नेपाल क्रिकेट संघले आफ्नै अगुवाईमा नेपाल टी20 लीग आयोजना गरेसँगै निजी क्षेत्रले गर्दै आएका तीन फ्रेन्चाइज लीगको भविष्य अन्योलमा परेको थियो। एभरेस्ट प्रिमियर लीगले त प्रतियोगिता आयोजनाको अधिकार माग्दै सर्वोच्च अदालतमै मुद्दा समेत हाल्यो। अहिले क्यान र ईपीएल बीच समझदारी भएपछि मुद्दा फिर्ता भएको छ, तर फ्रेन्चाइजको मोडल कस्तो हुने भन्ने टुङ्गो लागेको छैन। पछिल्लो पटक 2078 साल असोजमा छ फ्रेन्चाइज टिम सम्मिलित एभरेस्ट प्रिमियर लिग ईपिएलको चौथो संस्करण आयोजना भएको थियो। त्यसपछि नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नै लिग आयोजना गर्ने र समानान्तर लिग गर्न नमिल्ने भनेपछि ईपिएल अन्योलमा पर्यो। ईपिएलसहित धनगढी प्रिमियर लिग र पोखरा प्रिमियर लिग पनि हुन सकेनन्। क्यानले क्षेत्रीय शैलीमा आयोजना गर्न विकल्प दिए पनि ईपिएलले मानेन। गत वर्ष जेठमा एभरेस्ट प्रिमियर लिग आयोजनाको अधिकार माग्दै सर्वोच्च अदालत पुगेको थियो। अहिले क्यान लचिलो बनेसँगै ईपिएलले प्रतियोगिताको तयारी थाल्दैछ भने अन्य कम्पनीलाई पनि बाटो खुलेको छ। ईपिएललाई कस्तो खालको ईपिएलको मान्यता दिने, कस्तो खालको मोडेलिटी बनाउने लगायतको कुराहरू चाहिँ यसबारेमा छलफल गर्छौँ र यो सेन्सन गर्नुभन्दा पहिला अथवा हामी छलफलकै माध्यमबाट यसलाई टुङ्ग्याउँछौँ। क्यानले पत्रचार मार्फत फ्रेन्चाइज प्रतियोगिता गर्न भनेपछि ईपिएल र पाँच टिमले मुद्दा फिर्ता गरेका हुन्। चितवन टाइगर्सले भने ईपिएलसँगको आर्थिक कारोबार नमिलेको भन्दै मुद्दा फिर्ता गरेको छैन। अन्य टिमले ईपिएलको तयारी थालिसकेका छन्। क्यानको निर्देशन अनुसार धनगढी स्थानीय खेलाडीलाई एक्सपोजर दिने गरी प्रतियोगिता गर्ने तयारीमा छ। पोखरा पनि नयाँ योजना बनाउँदैछ। क्यानले हामीलाई जुन अहिले चिठी पठाएको छ, दुईवटा चिठी पठाएको छ, त्यसमा चाहिँ ईपिएल जुन हिसाबमा भइरहेको थियो त्यही हिसाबमा कन्टिन्यू गर्न दिने भनेर चाहिँ एउटा चिठी चाहिँ पठाउनु भएको छ। त्यसले गर्दा हामी पनि पोजिटिभ छौँ, विश्वास राखेको छौँ कि यसमा चाहिँ जुन पहिला विदेशी प्लेयर्सको एलाउन्स थियो, यो चाहिँ जुन युनो पहिलाको जुन भइरहेको थियो त्यसलाई चाहिँ हामी कन्टिन्यू राख्ने, तर चाहिँ कोर्ट विड्र गर्नुहोस् भनेर आग्रह गर्दाखेरि एन्ड वी हेभ टेकन द राइट स्टेप। प्रतियोगिता त जति धेरै भयो त्यतिखेर लाभ हुन्छ खेलाडीहरूलाई, होइन, बढीभन्दा बढी प्र्याक्टिस हुन्छ, त्यसले ओभरअल देशमा क्रिकेटको माहौल सिर्जना गर्ने हो, होइन। त्यसले गर्दा चाहिँ पहिला क्ल्यारिटी हुनु पऱ्यो र एउटा लङ टर्मसम्म जान सक्ने वातावरण बनाइदियो भने त सबै रिजनल लिगहरूमा पनि लगानी गर्छ नि त मान्छेहरूले। त्यो चाहिँ म फर्स्ट लिग बनाउने, अन्त अहिले त हाम्रो त्यसको स्ट्रक्चर पनि तपाईँको चाहिँ प्रादेशिक स्ट्रक्चरमा गइसकेपछि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सबै ठाउँबाट चाहिँ तपाईँको लोकल लेभलको बिजनेसलाई इन्भल्भ गराएर गरियो भने क्रिकेट जति बढ्यो उति नै राम्रो हुन्छ। खेलाडीका लागि एक्सपोजर र अभ्यस्त हुनका लागि फ्रेन्चाइज लिग महत्त्वपूर्ण साबित हुन्छन्। खेलाडीलाई आर्थिक रूपमा पनि सक्रिय गराउँछन्। तर धेरै लिग हुँदा उत्पन्न हुन सक्ने विवाद र क्यानले आफै आयोजना गर्ने नेपाल टी20 लिगको महत्त्व घट्नेतर्फ भने क्यान सजग हुनुपर्ने सरकारवाला बताउँछन्। जसरी इन्डियाले गर्यो या अरू बोर्डहरूले पनि गरेर आएको छ, टी20 लिग त एउटा सोर्स अफ इन्कम बनाएको छ नि त बोर्डहरूले, त्यो सोर्स अफ इन्कम बनाउनु पऱ्यो। किनभने हामीसँग त रिसोर्सेसै कम छ नि, क्रिकेट डेभलप गर्नेलाई रिसोर्स कम छ, अनि आउने रिसोर्सको जुन माध्यम छ त्यो माध्यम पनि हामीले सेयर गरिदियो भने त त्यसले चाहिँ कसैले पनि फाइदा पुर्याउँदैन लङ टर्ममा। र मैले पहिले पनि भने यो दुईवटा एउटाभन्दा बढी लिग नेपालमा चाहिँ इकोनोमिकली सस्टेन गर्छ भन्नेमा चाहिँ नि मलाई चाहिँ शङ्का लागिरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले यति बेला अन्तर्राष्ट्रिय स्तरमा राम्रो छलाङ मारेको छ। यस्तो अवस्थामा घरेलु प्रतियोगिताको बाटो फुकुवा हुनु पनि राम्रो हो, जसले खेलाडी उत्पादनदेखि उनीहरूको आर्थिक अवस्था उकास्नसम्म भूमिका खेल्नेछन्। अब क्यानले आफै आयोजना गर्ने टी20 लिग र अन्य फ्रेन्चाइजलाई कसरी व्यवस्थित गर्छ भन्ने प्रश्न चाहिँ कायमै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी वरुण पनेरू र क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।